Governor Hari Prasad Haju, Sampurna Lagai, Sampurna Alliance Leader Ji Haruma, Mallai Bimla Pokhrel Ko Tarfa Bata, Hardik Nyan Abhivadan Vyakta Gardachu. Aba Ma Rashtriya Jhanda Ko Abhivadan Bachan Garna Gairheko Huda, Kripaya Afno Dayang Hatlai Debre Chhati Ma Rakhidinu Huna Pani Ma Hardik Anurodh Gardachu. एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पूरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ. आज यस ओरिएन्टेसन प्रोग्रामले हाम्रो डिस्ट्रिक्टमा लामो समयदेखि सिनियरसिपमा रहनुभएका लाइनजम्पका बारेमा धेरै ज्ञान र अनुभव खरिनुभएका फ्याकल्टीहरूबाट पक्कै पनि हामीले धेरै कुराहरूमा जान्न र बुझ्न पाउनेछौँ. र यो प्रोग्राम फलदायी हुनेछ भन्ने विश्वासका साथ पुनः चिफ गेस्ट हाम्रो लाइन हरि प्रसाद दाजु फर्स्ट भिजिटर रामचरण उपाध्यायज्यू लगायत सम्पूर्ण लाइन मान्यवरलाई हार्दिक स्वागत गर्न चाहन्छु र स्वागतम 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 धन्यवाद जय लाइन चौधरी लाइसो क्लब चन्द्रगिरी पेसाले चाहिँ आफ्नो कन्स्ट्रक्सन र आफ्नो कन्स्ट्रक्सन गर्नु छ. धन्यवाद. खास गरी लाइन्स क्लबको एउटा हिस्ट्री लाइन्स क्लब स्थापनाको कुरा हाम्रो पार्टी गभर्नर माननीय प्रसाद भट्टवासलाई आउनुहुन्छ. उहाँले लाइन्सको इन्टरनेसनलको स्थापनादेखि अहिलेसम्मका सबै कुराहरू राख्नुहुनेछ. मैले चाहिँ लाइन्स क्लब स्थापना भइसके धेरै पछाडि 1917 लाइन्स क्लब इन्टरनेसनलको स्थापना भयो ल पहिलो लाइन्स क्लब स्थापना भयो. त्यसपछि नेपालमा एउटा प्रयत्न के भएको रहेछ भने 1962 त्यतिखेर कस्तो थियो भने पञ्चायती व्यवस्था थियो. सङ्घ सङ्गठन खोल्नको निम्ति विशेष गरी दरबारको स्वीकृति नभइकन केही पनि कुनै पनि सङ्घ संस्थाहरू खोल्न पाइँदैन थियो. अनि त्यो भएको कारणले गर्दाखेरि कुनै पनि सङ्घ संस्था खोल्न चाहिँ मन हुन्थ्यो. लाइन्स क्लब अन्तर्राष्ट्रियले गरेका कामहरू अरू अरू त्यसमा भएका कामहरू प्रोजेक्टका कामहरूदेखि लिएर लाइन्सले गरेका सेवाका कार्यक्रमहरू देख्दा नेपालमा पनि धेरै मान्छेहरू लाइन्समा विदेश गएर आउने मान्छेहरूले लाइन्स खोल्न चाहनुभएको थियो. तर त्यतिखेर यस्तो अवस्था थियो कि कुनै पनि सङ्घ संस्था खोल्नको निम्ति दरबारको स्वीकृत नभइकन कुनै पनि सङ्घ संस्था खोल्न पाइँदैन थियो. त्यो भएको कारणले गर्दाखेरि प्रयत्न हुँदा हुँदै पनि भएको थिएन. र 1962 एकजना सहदेव शमशेर राणा भन्ने व्यक्तिको अध्यक्षतामा चाहिँ लाइन्स क्लब एउटा लाइन्स क्लब अफ काठमाडौँ भनेर खोलिएको रहेछ. र त्यो 62 अगस्त 1 उहाँहरू सहित चढेको एउटा प्लेन चाहिँ क्र्यास हुँदाखेरि त्यो सदस्यको अधिकांश आधीभन्दा बढी मान्छे चाहिँ त्यही प्लेनमा पर्नुभएछ. त्यो भएको कारणले गर्दा त्यो 62 सहदेव शमशेर राणाको अध्यक्षतामा खोलेको क्लब चार्टर हुन सकेन. चार्टर हुन नसके पछाडि त्यो क्लब क्यान्सिल भयो. र क्यान्सिल भइसके पछाडि त्यसको झन्डै 8-9 वर्ष पछाडि 1971 हाम्रो देशको पूर्व प्रधानमन्त्री मातृका प्रसाद यादव सरी यादवभन्दा कम हुनुहुन्थ्यो तर गल्ती गरेँ सर मातृका प्रसाद कोइराला. त्योभन्दा अगाडि पनि के एक्साइज भएको छ भने कोसीको बाढी पीडित भएको बेलामा इन्डियामा सक्रिय लाइन्सहरू चाहिँ नेपालको कोसी बाढी पीडितलाई सघाउन आउनु भएको रहेछ. र त्यहाँको फारसगञ्जको एकजना पिसी जैन प्रताप चन्द्र जैन भन्ने मान्छे चाहिँ त्यो वीरगञ्जदेखि विराटनगरहरूको सबैतिरको चाहिँ व्यापारीहरूको एउटा ट्रेडिङ कन्सल्ट्यान्टको रूपमा काम गर्नुहुँदो रहेछ. प्रताप चन्द्र जैन भन्ने मान्छे उहाँ पुरानो लाइन्स हुँदो रहेछ. त्यस पछाडि प्रताप चन्द्र जैन त्यहाँ आइरहँदाखेरि उहाँले जहिले पनि लाइन्सको बारेमा लाइन्सको इतिहासको बारेमा कुरा गर्नुहुँदो रहेछ. अनि धेरैलाई मन पनि भएको मैले अघि नै भने व्यवस्थाको कारणले गर्दाखेरि पनि त्यो हुन सकेको थिएन. त्यही सन्दर्भमा विराटनगरको व्यापारीहरूले एकपटक त्यहाँका उद्योग घरानासँग कोइराला खलकको सम्बन्ध नहुने कुरै भएन. त्यो भएको कारणले गर्दाखेरि त्यो पिसी जैनको सम्पर्क चाहिँ मात्रै प्रकार कोइरालालाई गराउने काम पनि भएछ. अनि त्यस पछाडि उहाँले त्यो लाइन्सको बारेमा सबै कुरा भन्नुभयो. र संयोग कस्तो परेको थियो भने पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला अमेरिका गएर आउनुभएको र अमेरिकामा लाइन्स क्लबले देखेको कार्यक्रमहरू हेरिरहँदाखेरि चाहिँ उहाँले नेपालमा पनि यस्तो काम त गर्नको निम्ति नेपालमा गरिमी छ, नेपालमा सेवाको काम आवश्यकता छ. स्कुलहरू हेर्दाखेरि घाम लाग्दा पनि पानी पर्दा पनि हुरी जल्दा पनि बन्द हुने खालका छन् किनभने हाम्रो पढाइ चौरमा हुने गर्थ्यो. त्यतिखेर स्कुलहरू सम्पन्न थिएन. पानी आउँदा किताब टाउको छोकेर हिँड्नु पर्थ्यो, हुरी जल्दा मुख छोकेर भाग्नु पर्थ्यो. त्यसै गरी घाम लाग्दा पनि चर्को घामले बस्नै नसकेर त्यहाँबाट पसिनाले भाग्नुपर्ने स्थिति थियो.
साँच्चै नेपालमा पनि यस्तो आवश्यकता छ भनेर उहाँले कल्पना गर्नुभयो र त्यो पीसी जैनहरू जोसँग सम्पर्क भइरहेको थियो विराटनगरमा आउने पुरानो लाइन्स क्लबको इन्डियाबाट आउने ट्रेडिङ कन्सल्ट्यान्टको रूपमा पनि उहाँले काम गर्नुहुन्थ्यो र उहाँसँग सम्पर्क गरिसके पछाडि नेपालमा पहिलो लाइन्स क्लब अफ विराटनगर मातृका प्रसाद कोइरालाको अध्यक्षतामा बन्यो र उहाँले 71 72 72 73 गरी दुई कार्यकाल त्यसको अध्यक्षता गर्नुभयो र त्यस पछाडि नेपालमा दोस्रो लाइन्स क्लब बन्नको निम्ति लाइन्स क्लब अफ काठमाडौँ हामी अहिले पनि हेर्न सक्छौँ हामीले यो तिन तिनवटा अलिकति पर जाँदाखेरि मिन भवनमा पुग्दै गर्दाखेरि एउटा आकाश अस्पताल छ लाइन्सको आकाश अस्पताल त्यो लाइन्स क्लब अफ काठमाडौँले सञ्चालन गरिरहेको छ र त्यसमा चाहिँ यसमा अलिकति किन सजिलो भयो भने डाक्टर अञ्जनी कुमार शर्मा चाहिँ दरबारमा रोयल सर्जनको रूपमा काम गर्नुहुन्थ्यो र रोयल सर्जनको रूपमा काम गरिरहँदाखेरि अब उहाँलाई त्यसको अध्यक्ष बनाउँदाखेरि अब धेरै हिसाबले चाहिँ लाइन्स क्लब अगाडि बढाउन सजिलो हुन्छ भन्ने हिसाबले उहाँको अध्यक्षमा दोस्रो क्लब खोल्यो। सर्वप्रथम ओरिएन्टेसन कार्यक्रमले जुन खालको हामीलाई लाइन्समा अझ बढी सक्रियतापूर्वक अझ बढी हाम्रो चाहिँ जुन इथिक्स छ त्यसलाई फलो गर्दै आगामी दिनमा एउटा उत्कृष्ट लाइन्सको रूपमा अगाडि बढ्ने जुन अभिप्रेरणा आज हामीले प्राप्त गरेका छौँ त्यसको लागि जुन मोटिभेसन क्लासहरू दिनुभएको छ जसरी हामीलाई प्रशिक्षित गर्नुभएको छ र दिशानिर्देश गर्नुभएको छ सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सहभागी सबै लाइन्स मित्रहरूलाई समेत म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज जुन ढङ्गले चाहिँ ओरिएन्टेसन कार्यक्रमहरू यहाँ अगाडि बढेको छ र अब हामी भोट अफ थ्याङ्क्सको जुन चरणमा आइपुगेका छौँ अहिले मूलत दुई तिनवटा कुराहरू धन्यवाद ज्ञापन गरिरहँदाखेरि एउटा औपचारिक दातालाई कार्यान्वयन गरिरहँदाखेरि मैले तिनवटा कुरा चाहिँ एउटा लाइन्सको मेम्बर भएको नाताले पनि म के भन्न चाहन्छु भने आजको यो कार्यक्रमले सर्वप्रथम हामी बिचमा जुन खालको मित्रता छ भाइचारा छ र हामी बिचमा जुन खालको आत्मविश्वास छ त्यसमा एउटा महत्त्वपूर्ण इँटा थपेको छ र आगामी दिनमा हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूको नेतृत्वमा जसरी हामी सङ्गठित भइरहेका छौँ यसले हामीलाई एउटा नयाँ उचाइमा लानको लागि यो कोसे ढुङ्गा साबित हुनेछ आजको दिन भन्ने कुराको लागि म सबैलाई आग्रह गर्न चाहन्छु र दोस्रो आज हामीले जे खालको परिस्थितिका बिचमा लाइन्स मार्फत हामीले सेवा गर्छौँ भनिरहेका छौँ अहिले आजको दिनमा जुन खालको सामूहिकताको अभ्यास हामीले गरिरहेका छौँ यसलाई चाहिँ हाम्रो देशको परिवेश स्वभावको सामूहिकताको अभ्यासतर्फ जोड्न जरुरी छ। अहिले हामी जुन ढङ्गले चाहिँ अगाडि बढिरहेका छौँ अहिले हामी जुन सङ्घीयताको मोडलमा छौँ यसलाई सामूहिकताको तहमा लाँदाखेरि त्यसको मर्मलाई समेत आत्मसात गरेर हामीले जुन खालको सेवा सुविधाहरू हामीले जुन खालको तलको जुन वस्तुस्थितिलाई हाम्रो तर्फबाट जसरी सहयोग गर्ने अपेक्षा छ हाम्रो त्यो कुरालाई कार्यान्वयन गर्दाखेरि दुईवटा पक्षलाई ध्यान दिउँ भन्न चाहन्छु। पहिलो कुरा चाहिँ हामीले जति पनि आर्थिक सङ्कलनहरू गरिरहेका छौँ जसरी हामीले त्यसलाई चाहिँ एउटा सामाजिक काममा पुनः काममा लगाउन चाहिरहेका छौँ त्यो